नमस्ते नेपाल अनलाइन स्कुलमा यहाँलाई स्वागत छ। आज हामी सेइङ यस टु अ क्वेशन र सेइङ नो टु अ क्वेशन भन्ने हाम्रो टपिक छ, जसमा चाहिँ हामी एउटा क्वेशन लेख्छौं र त्यसको एन्सर यसमा अथवा नोमा दिन्छौं है। पहिला हामी यसको एन्सर दिएर गर्छौं र अनि नोको एन्सर दिएर गर्छौं र कसरी भन्छौं त यस र कसरी भन्छौं नो है, हुन्छ अथवा हुँदैन भन्न के प्रयोग गर्छौं भन्ने कुरा हामी यो भिडियोमा गर्छौं। ठीक छ, त सुरु गरौँ। फर्स्टमा त यस भन्ने अब एन्सरमा तपाईले यस दिनुहुन्छ हैन। अब त्यसको चाहिँ गरौँ अनि त्यसपछि हामी बिस्तारै नोको गर्छौं है। 1 अ कन्भर्सेसनमा गरौँ। ए ले भन्यो आर यु गोइङ टु अ निमारुम्बास कन्सर्ट भनेर। आर यु going to निमारुम्बास कन्सर्ट। के तिमी निमारुम्बाको कन्सर्टमा जाँदैछौ भनेर सोध्यो। अब हामीले यस भनेर एन्सर दिनुपर्ने छ। ठीक छ, अब बीले भन्छ अर्को कलरमा लेखौँ न, अलि ब्राइट कलरमा है। ओके, अब बीले भन्छ डेफिनेटली। ठीक छ, यस मात्रै तपाईले भन्न मिल्दैन भन्दा पनि पर्दैन। तपाईले यस्तो वर्डहरु प्रयोग गर्न सक्नुहुन्छ। डेफिनेटली, अफ कोर्स भन्ने यस्तो वर्डहरु छ। डेफिनेटली, आई थिंक इट विल बी रियली इन्ट्रेस्टिङ। ठीक छ, हेर्नुस् त, डेफिनेटली अवश्य, किन नजानु, गइहाल्छु नि हैन, 100% स्योर। डेफिनेटली आई थिंक इट विल बी रियली इन्ट्रेस्टिङ। मलाई लाग्छ त्यो एकदमै रमाइलो हुनेछ है, इन्ट्रेस्टिङ हुनेछ। डेफिनेटली को प्रयोग गर्न सक्नुभयो तपाईले यस हुन्छ जान्छु भन्नको लागि। अब यस्तै गरी अरु हेरौँ। एले भन्यो इज इट ओके इफ माई फ्रेन्ड कम्स विथ मी। Is it okay if my friend comes with me? मेरो साथी मसँग आउन मिल्छ अथवा मसँग आउँदा ठीक हुन्छ भनेर एले सोध्यो बीलाई। र बीले रिप्लाई दियो भइहाल्छ नि, अफ कोर्स है, भइहाल्छ नि, अफ कोर्स, सी इज वेलकम टु अथवा ही इज वेलकम टु है, उसलाई स्वागत छ, भइहाल्छ नि। यस, सी इज वेलकम टु। इज इट ओके इफ माई फ्रेन्ड कम्स विथ मी। बीले भन्यो अफ कोर्स सी इज वेलकम टु। बुझ्नुभयो? ओके, ल ए अब तपाईले चाहिँ अब काममा जाँदाखेरि अब तपाईले कहिले पनि औँलामा औँठी नलाउने हैन। अर्को दिन त सुनको औँठी लाएर जानु भएछ र तपाईको साथीले सोध्यो इज योर रिङ रियल गोल्ड हैन। उसलाई चाहिँ पत्ता लागेन छ कि के हैन। उसले सोध्यो इज योर रिङ रियल गोल्ड भनेर, के तिम्रो औँठी साँच्चीकै सुनको हो, रियल सुनको हो भनेर सोध्यो। अब तपाईले भन्नुहुन्छ हो, यस इट इज, हो यो साँच्चीकै सुनको हो, यो रियल सुनको हो, रियल गोल्डको हो। यस इट इज। इज योर रिङ गोल्ड। बीले भन्यो यस इट इज। यस्तै गरी यु आर आवर ओल्ड स्टुडेन्ट। यु आर आवर ओल्ड स्टुडेन्ट आरन्ट यु भनेर सोध्यो। तिमी हाम्रो पुरानो स्टुडेन्ट हौ हैन र भनेर क्वेसन सोध्यो, हो कि हैन हो भनेर सोध्यो। ठीक छ, यु आर आवर ओल्ड स्टुडेन्ट आरन्ट यु भनेर सोध्यो। अब बीले भन्छ द्याट्स राइट, तपाईले ठीक भन्नुभयो, म पुरानो स्टुडेन्ट हो, द्याट्स राइट। हेर्नुस् त फेरि, यु आर आवर ओल्ड स्टुडेन्ट आरन्ट यु। बीले भन्यो द्याट्स राइट, हो नि भनेर भन्छ है। अब यस्तै गरी 5 मा हेरौँ। Are you going to the party tonight? Are you going to the party tonight? Are you going to the party tonight? के तिमी आज बेलुकाको पार्टीमा जाँदैछौ भनेर सोध्यो। बीले भन्छ या
या आम गोइङ म जाँदैछु याले मात्रै म जाँदैछु भन्ने कुरा बुझ्छ है आर यु गोइङ टु द पार्टी टुनाइट बीले भने या ठिक छ 6 यो चाहिँ सबै यस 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 भनिरहेको छ है अब आर यु गोइङ पिकनिक विथ अस आर यु गोइङ टु पिकनिक विथ अस आर यु गोइङ टु पिकनिक विथ अस भनेर एले सोध्यो है यो एले सोध्यो र बीले रिप्लाई दियो आई थिङ्क सो मलाई त्यस्तै लाग्छ इट डिपेन्ड्स वाट माई फादर सेज इट डिपेन्ड्स वाट माई फादर सेज वाट माई फादर सेज आर यु गोइङ टु पिकनिक विथ अस के तिमी हामीसँग पिकनिक जाँदैछौ बीले भन्यो आई थिङ्क सो मलाई त्यस्तै लाग्छ मेरो बुबाले जे भन्नुहुन्छ त्यसमा भर पर्छ है यस्तो भनेको छ 7 मा हेरौँ Have they already left for the office? Have they already left for the office? Left for the office? Have they already left for the office? के उनीहरू अफिसको लागि निक्लिसके भनेर भनेको छ बीले भन्यो yes I guess so yes I guess so मलाई त्यस्तै लाग्छ मलाई त्यस्तै लाग्छ Have they already left for the office? के तिनीहरू अफिसको लागि निक्लिसके निक्लेको होलान् मलाई त्यस्तै लाग्छ यस भनेर भन्यो अब हेरौँ नो को कुरा ठिक छ नो 1 एले भन्यो आर यु इटालियन भनेर सोध्यो के तिमी इटालियन हौ भनेर सोध्यो र बीले रिप्लाई दियो अब हामी नो को कुरा गर्दैछौँ होइन म त ब्रिटिस हो आई एम ब्रिटिस नो आई एम ब्रिटिस 2 अब एले सोध्यो के तिमी बिजनेस स्टार्ट गर्न जाँदैछौ आर यु स्टार्टिङ अ बिजनेस आर यु स्टार्टिङ अ बिजनेस भनेर भन्यो एले र बीले भन्यो डेफिनेटली नट होइन हुँदै होइन डेफिनेटली नट म त त्यसमा इन्टरेस्ट नै छैन मेरो त त्यसमा चासो नै छैन आइ एम नट इन्ट्रेस्टेड इन इट आर यु स्टार्टिङ अ बिजनेस डेफिनेटली नट आइ एम नट इन्ट्रेस्टेड इन इट मलाई त त्यसमा इन्ट्रेस्ट नै छैन 3 ए इज भन्दा पनि डिड बिना हेल्प हर कजन बिनाले आफ्नो भाइ अथवा बहिनीलाई हेल्प गर्छ भनेर सोधेको छ डिड बिना हेल्प हर कजन आफ्नो कजनलाई बिनाले हेल्प गर्छ भनेर सोधेको छ गर्दिन अफकोर्स नट गर्दै गर्दिन उसलाई त त्यसमा इन्ट्रेस्ट नै छैन सी डिडन्ट सो हर इन्ट्रेस्ट अब यस्तै गरी 4 मा वुड यु लाइक अ ड्रिङ्क एले भन्यो वुड यु लाइक अ ड्रिङ्क के तिमी केही पिउन चाहन्छौ भनेर भन्यो होइन अब ड्रिङ्क भनेको कुन ड्रिङ्क डिपेन्ड्स होइन अब एल्कोहोलिक ड्रिङ्क हो कि अरू कुनै ड्रिङ्क हो वुड यु लाइक अ ड्रिङ्क भनेर भन्यो बीले भन्यो नो थ्याङ्क्स भनेर भन्छ ठिक छ यस्तै गरी 5 ए डु यु वान्ट एनदर बियर के तिमीलाई अर्को बियर चाहिन्छ भनेर सोध्यो ठिक छ डु यु वान्ट एनदर बियर भन्यो अब बीले धेरै खाइसकेछ बीले भन्यो नो आइ एम फाइन थ्याङ्क्स पर्दैन धन्यवाद मलाई चाहिँदैन पुगिसक्यो थ्याङ्क्स भनेर भनिएको छ अब हामीले यो भिडियोमा के गर्यौँ यस र नोको बारेमा कुरा गर्यौँ है अब एकचोटि सर्ट र हामी हेरौँ त हामीले के पढेछौँ आर यु गोइङ टु निमा रुम्बाज कन्सर्ट बीले भन्यो डेफिनेटली
I think it will be really interesting. Tuma. A. Is it okay if my friend comes with me? B. Of course, she is welcome to. 3. A. Is your ring real gold? B. Yes, it is. 4. यसले भन्यो, You are our old student, aren't you? B replied, That's right. A. 5. Are you going to the party tonight? Yeah. Are you going to picnic with us? I think so. It depends what my father says. A. Have they already left for the office? Yes, I guess so. अब नो को हेरौँ. यसले भन्यो, Are you Italian? B replied, No, I am British. 2 को A. Are you starting a business? B. Definitely not. I am not interested in it. 3 को A. यसले भन्यो, Did Bina help her cousin? Of course not. She didn't show her interest. Would you like a drink? B ले भन्यो, No thanks. A. Do you want another beer? No, I'm fine. Thanks. So हामीले यसरी yes र no को प्रयोग गर्न सक्छौं है. ठीक छ. अब हामीले कुन बेला yes भन्ने र yes मा कस्तो फ्रेज युज गर्ने, no मा कस्तो फ्रेज युज गर्ने, pardon, sorry भन्नेको हामीले पढिसक्यौं है. र त्यति जान्नु भयो भने तपाईलाई यसमा समस्या हुँदैन. ओके, त्यति भन्दै यो भिडियो यही टुङ्ग्याउन चाहन्छु. थ्यांक यू सो मच फर वाचिङ. Until next time, goodbye.